वन संगठन सुधारमा नेपालमा ङ वर्गमा विभाजन गरिएका 26 जिल्लाहरूमा ङ 3 कुन कुन समूह पर्छन् भन्दा ङसम्म पर्ने ङ 3 बन्नेहरू भक्तपुर, रसुवा, मनाङ, डोल्पा, हुम्ला, मुगु र कालीकोट हुन्। 2 चाहिँ जागरूक पर्छ। यो अलि अगाडि छ, 9-10 राखिएको छ, अब 11 छ हामी भने मारिएको छ। वन विभाग अन्तर्गत सशस्त्र वन रक्षक पदका दरबन्दी तलका मध्ये कुन सेवामा पर्दछन् भन्दा यो विविध सेवामा पर्छन्। अब छ बिरुवा तथा जडीबुटीको सामान्य परिचय र उपयोगिता भन्ने का प्रस्तुत वर्णहरू। बिरुवाको सामान्य परिचय र उपयोगितामा छ मध्य तथा पश्चिम नेपाल र पश्चिममा पाकिस्तानसम्म पाइने पालिसे पत्र सम्बन्ध सतहबाट कति उचाइसम्म पाइन्छ भने त पालिसे पत्र चाहिँ सम्बन्ध सतहबाट 2400-4400 उचाइ पाइन्छ। मध्य तथा पश्चिम नेपाल र पश्चिममा पाकिस्तानसम्म पाइने पालिस पत्रलाई सानो उमेरमा केबाट जोगाउनु पर्छ भन्दा यो आगलागीबाट जोगाउनु पर्छ। मध्य तथा पश्चिम नेपाल र पश्चिममा पाकिस्तानसम्म पाइने पालिस पत्र नेपालमा केमा उपयोग गरिन्छ भन्दा काठमा उपयोग गरिन्छ। नेपालमा खैर समुद्र सतहबाट कति उचाइसम्म पाइन्छ भन्दा खैर चाहिँ 2000-900 उचाइ पाइन्छ। नेपालमा खैर कुन कुन क्षेत्रमा पाइन्छ भन्दा नेपालमा खैर चाहिँ तराई क्षेत्रमा पाइन्छ भने दुन क्षेत्रमा पाइन्छ, तर पहाडमा खैर पाइँदैन। तराई र दुन क्षेत्रमा पाइने खैर पोखराको सेतीको बगर किनारातिर र समुद्र सतहदेखि कति मिटर उचाइसम्म पाइने गरेको छ भन्दा 1400 खैरका सिलिभी कल्चर गुणहरू के हुन् भन्दा सिलिभी कल्चर गुणहरू चाहिँ अत्याधिक घाम चाहिने पनि हो, सानो उमेरमा तुसार सहन नसक्ने पनि हो, सुख खडेरी पनि सहन नसक्ने हो खैरको भने माथि सबन। खैरको सिल्भी कल्चर गुणहरू के हुन् भन्दा सिल्भी कल्चर गुणहरू शरीरचरणबाट जोगाउनु पर्छ, पतझर रुख पनि हो, राम्रोसँग मुनाहरू पलाउने पनि हो भने माथि सबन। खैरलाई सानो बिरुवा हुँदा सबैभन्दा बढी खतरा केबाट हुन्छ भन्दा शरीरचरणबाट हुन्छ, खैरहरूले खाइदिन्छन्। खैरबाट कुन कुन व्यवसाय उपयोगिता सामग्री बनाउन सकिन्छ भन्दा खैरबाट चाहिँ कत्था र कच भन्ने बनाइन्छ, रेजिन बनाइँदैन, कत्था र कच भन्ने गरी एरबी दुइटै बनाइन्छ भन्ने कुरा छ। कत्था र कच बनाइनेछ खैरबाट। कत्था र कच खैरको कुन भाग उमालेर निकाल्ने गरिन्छ भन्दा उमालेर कत्था र कच बनाउनलाई भित्री भागको उमालेर निकाल्नुपर्छ, सुरो हेड आउट भन्छ भित्री भाग। कथ्य केमा प्रयोग गरिन्छ भने कथ्य चाहिँ रङ रोगन लगाउन प्रयोग गरिन्छ, रङ लगाउन कथ्य प्रयोग गरिन्छ। त्यसै कच केमा प्रयोग गरिन्छ, कच चाहिँ रङ र छाला पसन्द गर्न प्रयोग गरिन्छ, रङ गर्न र छाला पसन्द गर्न कथ्यलाई गरिनेछ। ए खैरले छाला पसन्द गराउनेछ, रङ रोगन लगाउनलाई पनि प्रयोग गरिनेछ यो कथ्य। कच चाहिँ छाला र रङ प्रयोग गरिनेछ। कथेर कच बाहेक खैरलाई अन्य के प्रयोजनमा प्रयोग ल्याउन सकिन्छ भन्दा यो गाई बस्तुलाई घाँसको रूपमा गरिन्छ, दार पनि गरिन्छ, अनि गाउँ बस्ती घर बनाउन प्रयोग गरिने खामा वा बल्लाको रूपमा गरिन्छ। बल्ला भन्छ नि, बल्ला भन्छ नि खामा माछा बल्ला चाहना बल्लालाई नै बल्ला भन्ने रहेछ भन्ने माथि छ। नेपालमा चेपाङ जातिले छोरीलाई दाइजो दिने वनस्पति कुन हो भन्दा चिउरी हो। नेपालमा चिउरी समुद्र सतहबाट कति उचाइ पाइन्छ भन्दा 200-1500 पाइन्छ। नेपालमा चिउरीको फल कहिले पाक्छ भन्दा असार भदौमा पाक्छ। नेपालमा चिउरी रुखको मुख्य उपयोगिता के हो भन्दा वनस्पति घिउ बनाउन। नेपालमा चिउरीको रुखको उपयोगिता के हुन् भन्दा दाउरा पनि गरिन्छ, घाँसे डाले घाँस पनि गरिन्छ, फल खानलाई पनि प्रयोग गरिन्छ, मानिसहरू
नेपालमा चेपाङ जातिले चिउरीलाई केमा पनि प्रयोग गर्ने गर्दछन् भन्दा माछा मार्ने विषलाई पनि प्रयोग गर्छन्। चिउरीले चाहिँ माछा मार्ने विष बनाउँदै भन्दैछ। नेपालमा 29 समुद्र सतहबाट कति उचाइमा पाइन्छ भन्दा यो 500 देखि 2700 मिटरसम्म। 29 एसिया महादेशमा कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दा पश्चिम कुमाऊ पूर्वदेखि पश्चिम कुमाऊ कुमाऊदेखि पूर्वमा माथिल्लो बर्मासम्म पाइन्छ। कुमाऊदेखि माथिल्लो बर्मासम्म 29 पाइन्छ। 29 कस्तो ठाउँ पाइन्छ? 29 चाहिँ नदीको छेउछाउमा चिस्टान भएको ठाउँमा पाइन्छ, भुसे गएको ठाउँमा भयो ठाउँमा पाइन्छ, कृषि खेती गरी पछाडिको भूभागमा पनि पाइन्छ, भुसे बाढी पहिरो गएको ठाउँमा पाइन्छ। धनकुटा जिल्लाको सल्ले गाउँमा किसानहरूको मनपर्ने वनस्पति कुन हो भन्दा 29 हो। नेपालमा 29 रुखको उपयोगिता के हुन् भन्दा दाउरा तथा साना काठ पनि हो, चिया अलैँचीमा अलैँचीका लागि छारी पनि हो र भुसे तथा पहिरो रोक्ने काम पनि गर्छ भने माथिको सबै हो। चियामा पनि प्रयोग गरिन्छ 29। नेपालमा परम्परादेखि दान मान्ने पुरुषको रूपमा प्रयोग हुँदै आएको वनस्पति कुन हो भन्दा दत्तिवन पनि हो, निगालो बाँस पनि हो, सजीवन पनि हो र निम पनि हो भने माथि सबै पुरुषको रूपमा त्यसले पनि गर्न सकिन्छ। नेपालमा वनस्पतिको आदिवासी प्रजाति भारत हुँदै बर्मासम्म फैलिएको र एउटा उप प्रजाति थाइल्यान्डमा पनि आदिवासीको रूपमा पाइने निम नेपालमा कति उचाइमा पाइने गरेको छ भन्दा निम चाहिँ तराईमा 900 मिटरसम्म पाइने गरेको छ। नेपालमा निमको उपयोगिता के गरिन्छ भन्दा निमको उपयोगिता औषधि रूपमा पनि प्रयोग गरिन्छ, कपडामा राखेर मोठहरू हटाउन पनि प्रयोग गरिन्छ र टुथब्रसको रूपमा पनि प्रयोग गरिन्छ भने माथि सबै। नेपालमा निमको उपयोगिता के रहेको छ भन्दा नेपालमा निमको उपयोगिता चाहिँ डाले घाँस पनि प्रयोग गरिँदैछ, बिउबाट साबुन बनाउन प्रयोग गरिँदैछ र टुथब्रस पनि गरिँदैछ भने माथि सबै डाले निमको घाँस पनि हुँदैछ। निम सबै प्रकारका वनस्पति जीवन स्वरूप भने लाइफ फर्म मध्ये बाँस कुन जीवन स्वरूपमा पर्छ भन्दा बहुवर्षीय घाँस र झार स्वरूपमा पर्छ। नेपालमा बाँसको उपयोगिता के रहेको छ भन्दा बाँसको उपयोगिता चाहिँ यो डाले घाँस पनि गरिन्छ, अन्य थोरै उपयोग पनि गरिन्छ र टुथब्रस पनि गरिन्छ माछा सबै हो अन्य थोरै उपयोग। नेपालमा बाँसको के उपयोगिता रहेको छ भन्दा घर बनाउन डाँडा भाटा भित्ता बार घेरा बनाउन परिन्छ, डोका डाला चुइया डोरी टुसा वा तामालाई तरकारी अचार बनाउन प्रयोग गरिन्छ भन्दा यो पनि मानिन्छ सबै हो। नेपालमा बाँस कहाँ रोपिन्छ भन्दा नेपालमा बाँस चाहिँ खेतबारीमा रोपिन्छ, घरहरू पनि रोपिन्छ, भुसेले बनाएका गल्लीहरू र भिरालो चट्टानमा भएको ठाउँ रोपिन्छ, माथि सबै रोपिन्छ। बाँस अधिकतम कति समयको अन्तरालमा फुल्ने गरेको पाइन्छ भन्दा 120 वर्षको अन्तरालमा बाँस नै फुल्छ। नेपालमा एउटा कहावत रहेको छ, मासिने बेलामा कमिलाको प्वाँख पलाउँछ भने नेपालमा एउटा कहानी रहेको छ मासिने बेलामा कमिलाको प्वाँख पलाउँछ भने बाँसको के हुन्छ भने फुल फुल्छ, बाँस निकालेर फुल फुल्छ मासिना। कुन वनस्पतिको नाम अङ्ग्रेजीमा सिल्क कटन राखेको छ भने सिल्क कटन राख्ने चाहिँ सिमल बेम्बोक्स साइबा, सिमल भनेको बेम्बोक्स साइबा। सिमलको उपयोगिता कुन प्रयोजनका लागि हुन्छ भन्दा यो बिउमा रहेको भुवालाई सिरक डस्ना सिरानी बनाउनु प्रयोग गरिन्छ, सिमलको भुवा हुन्छन्, अनि काठलाई सलाईको काँटी बनाउनु पर्यो, सिमलको काठको काँटी पनि हुँदैछ सलाई माटी। कमसल खालको प्लाइवुड बनाउनु पनि प्रयोग गरिन्छ माथि सबै हो। नेपालमा सिमल समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा यो तराईमा 1500 मिटरसम्म पाइने गरेको छ।
सिमलको अधिकतम उचाइ र मोटाइ कतिसम्म हुन्छ भन्दा 40 मिटर उचाइ हुन्छ र 2 मिटर 2 मिटर चाहिँ डायमिटर हुने गरेको छ अरे त्यहाँ चाहिँ 2 मिटर हुन्छ मोटाइ सिमलको गुणहरू के हुन् भन्दा सिमलको गुणहरू चाहिँ पतझर पनि हुन्छ तेर्साङ्गा हुन्छन् अत्याधिक घाम तथा तात चाहिने हुन्छ नेपालमा कटुसको उपयोग के हो कटुसको उपयोग भनेको फल खानलाई कटुसको फल पनि खाइन्छ काठ धारण गरिन्छ डाली घाँस पनि गरिन्छ भने माथि सबै नेपालमा कटुसको फल कहिले पाक्छ भन्दा अक्टोबर नोभेम्बरमा पाक्छ अक्टोबर नोभेम्बरमा भन्दा नेपाली महिना के हो अलिक विचार गरेर हेर्नुपर्छ देवदार देवदारको रुखको अधिकतम उचाइ र मोटाइ कतिसम्म हुन्छ देवदार चाहिँ 70 मिटरसम्म अग्लो हुन्छ भने 4 मिटर डायमिटर हुन्छ देवदार चाहिँ झन् मोटो हुँदैछ 2 मिटर छ सिमलको नेपालमा देवदारको रुख समुद्र सतहदेखि कति उचाइसम्म पाइन्छ भन्दा 1800 देखि 3300 मिटरसम्म नेपालमा लप्सी समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा लप्सी चाहिँ 950 देखि 1900 मिटरसम्म नेपालमा लप्सीको फल पाक्ने समय कहिले हो भन्दा कार्तिक पौषसम्म कार्तिकदेखि पौषसम्म पाक्ने गर्छ लप्सीको फल नेपालमा लप्सीको मुख्य उपयोगिता के हो भन्दा फलको लागि हो नेपालमा दालचिनीको रुख समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा 450 देखि 2000 मिटरसम्म नेपालमा दालचिनीको रुखको अर्को नाम के हो भन्दा तेजपत्ता हो दालचिनीलाई तेजपत्ता भनिन्छ हिमाली क्षेत्र विशेष गरी कश्मीरदेखि हिमाली क्षेत्र विशेष गरी कश्मीरदेखि भुटानसम्म पाइने दालचिनी रुखको कुन भागबाट दालचिनी निकालिन्छ भन्दा बोक्राबाट निकालिन्छ दालचिनी चाहिँ बोक्राबाट निकालिन्छ हिमाली क्षेत्र विशेष गरी कश्मीरदेखि भुटानसम्म पाइने दालचिनी रुखको कुन कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भन्दा यो पातको पनि गरिन्छ र बोक्राको पनि गरिन्छ फलफुलको चाहिँ गरिँदैन औषधि फलफुल त खाने भयो हिमाली क्षेत्र विशेष गरी कश्मीरदेखि जम्मू कश्मीर नजिक कश्मीरदेखि भुटानसम्म पाइने भुटान भन्ने देश नै हो भुटानसम्म पाइने दालचिनी रुखको पात र बोक्रा कहिले सङ्कलन गरिन्छ भन्दा यो असारदेखि कार्तिकसम्म सङ्कलन गरिन्छ असार माइनस कार्तिक गरे भने असारदेखि कार्तिक भने हो नेपालमा तलका मध्ये कुन प्रजाति कुन आयातित हो भन्दा आयातित हुने ल्याए भन्ने अरे हो यो चाहिँ धुपी सल्ला पनि हो आयात गर्ने धुपी सल्ला पनि हो र कपुर पनि हो कुन देशमा सबैभन्दा बढी तथा धेरै ठाउँमा धुपी सल्ला रोपिएको छ भन्दा जापानमा रोपिएको छ धुपी सल्ला चाहिँ जापानमा पाइएको रहेछ सबैभन्दा बढी रोपेको ठाउँ नेपालमा धुपी समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा 1800 देखि 3300 मिटरसम्म नेपालमा धुपीको उपयोगिता के हो भन्दा काठ घर फर्निचर बनाउन दाउरा बाल्न र धुप बाल्नलाई प्रयोग गरिन्छ भने माथि सबै नेपालमा 37 साल समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा तराईदेखि 1000 मिटरसम्म माथि भन्ने गरेका छन् 37 सालको अङ्ग्रेजी नाम के हो भन्दा 37 सालको अङ्ग्रेजी नाम रोजवुड हो 37 साललाई रोजवुड पनि भनिन्छ नेपालमा 37 सालको मुख्य उपयोगिता के हो भन्दा फर्निचर बनाउने हो नेपालमा 37 सालको उपयोगिता के हो भन्दा 37 सालको उपयोगिता आकर्षक फर्निचर बनाउने सुन्दर प्लाइवुड बनाउने डाले घाँस पनि गर्ने र दाउरा पनि गर्ने माथि सर नेपालमा सिसो समुद्र सतहदेखि कति उचाइसम्म पाइने गरेको छ भन्दा तराईदेखि 1500 मिटर उचाइसम्म पाइने गरेका छन् किसानहरूले आफ्नो निजी आबादीमा रोप्नका लागि तराईमा सबैभन्दा बढी हुनाले 90% सामुदायिक वन नर्सरीबाट लैजाने बिरुवा कुन हो भन्दा सिसो हो नर्सरीबाट लैजाने सिसोको बिरुवा बिक्री हुने ठाउँ सिसो कस्तो प्रकारको वनस्पति हो भन्दा यो पतझर पनि हो घाम वा तात चाहिने पनि हो तुसार सहन नसक्ने हो भने माथि छ नेपालमा सिसोको उपयोगिता के हो भन्दा फर्निचर बनाउने पनि हो दाउरा डाले घाँस पनि गर्ने हो औजारका बिट गरिन्छ बिट पनि गरिन्छ गाडाका पाङ्रा पनि हालिन्छ भने माथि सबै हो सिसोका नेपालमा लोक त कहाँ कहाँ पाइने गरेको छ पूर्वदेखि पश्चिमको मध्य पहाडी भागमा लोक त पाइन्छन् मध्य पहाडी भागमा
लोकसभा आइन्छ। नेपालमा लोकताको उपयोगिता के हो भन्दा कागज बनाउने। भौगोलिक स्थानका हिसाबले मसला पाइने देश कुन भन्दा मसला पाइने देश नै मिट मसला जस्तै मसला पाइने अस्ट्रेलिया, पपुवा न्युगिनी र फिलिपिन्ससँग पाइन्छ। अस्ट्रेलिया पनि देशको, पपुवा न्युगिनी पनि देश हो एउटा सहर पपुवा न्युगिनी, र फिलिपिन्स पनि देश पनि पाइन्छ। मसला पाइने देश, मसला रूप पाइने देश, खाने मसला भने हो। नेपालमा मसलाको बिउ कहाँबाट आयातित गरिएर ल्याइएको हो भन्दा अस्ट्रेलियाबाट, नेपालमा ल्याएको थिएँ अस्ट्रेलियाबाट। नेपालमा मसलाको उपयोगिता के हो भन्दा नेपालमा मसलाको उपयोगिता चाहिँ काठ पनि हो, दाउरा पनि हो, खम्बा पोल पनि हो। मसला भने रूप रहेछ, खाने मसला होइन, मसला भन्ने एउटा रूपै रहेछ। नेपाल र दक्षिण एसिया बुद्धिस्ट र हिन्दू धर्मावलम्बीहरूकोले पूजा गर्ने एउटै वनस्पति के हो भन्दा पिपल हो। पिपलको फलमा एक केजीमा, फलमा एक केजीमा कतिवटा बिउ हुन्छन् भन्दा एक केजी पिपल फलमा 20 लाखवटा बिउ हुन्छ। पिपलको बिउ चाहिँ 20 लाखवटा पुग्यो भने एक केजी पुग्छ अरे। नेपालमा पाइने ओखरलाई कुन ओखर भनिन्छ? नेपालमा पाइने ओखरलाई हाडे ओखर भनिन्छ। नेपालमा ओखर कहाँ कहाँ पाइने गरेको छ भन्दा 1200 मिटरदेखि 2500 मिटरसम्म। ओखरलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दा वालनट भन्ने गरिन्छ। नेपालमा ओखर रुखको उपयोगिता के हो भन्दा ओखर रुखको उपयोगिता चाहिँ फलको लागि पनि हो र तेलको लागि पनि हो। नेपालमा साँप रुखको उपयोगिता के हो भन्दा साँप बनाएर रुखको उपयोगिता काठको लागि पनि गरिँदैछ, साँप डाले घाँसको लागि पनि गरिन्छ र औषधिको लागि पनि गरिन्छ, साँपको औषधि हुँदैछ। नेपालमा साँप रुखको लागि कस्तो स्थान उपयुक्त हुन्छ भन्दा साँप रुख उम्रिनको लागि उपयुक्त स्थान अत्याधिक पानी पर्ने ठाउँ वा चिसो स्थलमा पनि हुन्छ। पानीको निकास हुने र गहिरो माटो भएको स्थलमा पनि हुन्छ र औसत ताप वा घाम चाहने ठाउँमा पनि हुन्छ भन्दा माथि सबै हो। नेपालमा साँप रुखको गुण वा स्वभाव कस्तो हुन्छ भन्दा तुसारो सहन सक्दैन साँपले, आगो पनि सहन नसक्ने हुन्छ, चरीचरणले प्रभावित पार्ने पनि हुन्छ भने मान्छे सबै हो। नेपालमा अमला रुखको उपयोगिता के हो? अमला रुखको उपयोगिता पनि औषधि पनि प्रयोग गरिन्छ, अमलाको तार पनि गरिन्छ, सस्तो खालको फर्निचर पनि बनाइन्छ अमलाबाट, त्यसको फल पनि खाने गरिन्छ भने मान्छे सबै। नेपालमा अमला रुखको उपयोगिता के हो भन्दा अमला रुखको उपयोगिता फेरहरू छ, कृषि औजार बनाउनु पर्यो गरिन्छ, रङ लगाउने कार्य पनि गरिन्छ, सानो खालको घर बनाउनु पनि पर्यो गरिन्छ अमला। नेपालमा अमलाको फल कहिले सङ्कलन गरिन्छ भन्दा साउन र माघ, साउनदेखि माघसम्म सङ्कलन गरिन्छ अमला। चिरपाइनको लागि नेपाली नाम के हो? चिरपाइनको लागि नेपाली नाम चाहिँ खोटे सल्ला पनि हो, चिरपाइन पनि सल्ला, पाइन पनि सल्ला हो, रानी सल्ला पनि हो, औली सल्ला पनि हो भने माथि छ। नेपालमा सबैभन्दा बढी बिरुवा वृक्षरोपण भएको सिसौ पशुको प्रजाति भन्नु, सिसौ सबभन्दा बढी हुने सिसौ, त्यसपछि भने चाहिँ खोटे सल्ला हो। नेपालमा खोटे सल्ला रुखको उपयोगिता के हो भन्दा काटारो पनि गरिन्छ, जनावरको गोठमा सल्लेरी ओछ्यान वा गोठमा पत्कर बनाउन पनि भन्नाले मल पनि गरिन्छ र खोटो पनि सङ्कलन गरिन्छ माथि सबै। नेपालमा खोटे सल्ला समुद्र सतहबाट कति उचाइसम्म पाइन्छ भन्दा 900-1950 सम्म। नेपालमा खोटे सल्ला सबभन्दा तल्लो उचाइ र सबैभन्दा अग्लो उचाइ कहाँदेखि कहाँसम्म पाइने गरेको छ भन्दा 450-87 मिटरसम्म। नेपालमा खोटे सल्लाका गुणहरू के हुन् भन्दा खोटे सल्ला गुणहरू चाहिँ अत्याधिक घाम वा ताप चाहिने, तुसारो र आगो सहन सक्ने पनि हो, 50 मिटरभन्दा अग्ला रुखहरू पनि हुने हुन्छन् भने मान्ने सबै हो। नेपालमा खोटे सल्लाको बिउ सङ्कलन कहिले गर्न सकिन्छ भन्दा यो पुसदेखि फागुनसम्म गर्न सकिन्छ खोटो सङ्कलन।